जिंदगी की नींद इश्क है। साथीहरु अहिले जुन भिडियो तपाईहरुले देखिरहनु भएको छ यदि तपाईहरु पनि यस्तै किसिमको भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत म तपाईहरुलाई सम्पूर्ण कुराहरु सिकाउने छु। यदि अहिलेसम्म हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन अन गरिदिनु होला। किनभने म यो च्यानल मार्फत यस्तो किसिमको भिडियो ट्युटोरियलहरु लिएर रहने छु। अहिले हामी मोबाइलको स्क्रिन तर्फ आइसकेका छौं। सर्वप्रथम तपाईहरुले अलाइट मोसन एप्लिकेसनलाई प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले अलाइट मोसन एप्लिकेसनलाई ओपन गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ तल प्लसको आइकन देख्नुहुनेछ। यो आइकनमा जस्ट ट्याप गर्नुहोला। त्यसपछि तपाईहरुले टिकटकको साइज 9:16 लाई सिलेक्ट गर्नुहोला र क्रिएट प्रोजेक्टमा गएर क्लिक गर्नुहोला। अहिले हाम्रो प्रोजेक्ट ओपन भइसकेको छ। अब तपाईहरुले सिम्पली यो प्लसको आइकन देख्नु भएको छ, यहाँ गएर टच गर्नुहोला। त्यसपछि यहाँ मिडियाको अप्सन तपाईले देख्न सक्नुहुन्छ, यहाँ गएर टच गर्नुहोला र एउटा भिडियोलाई तपाईले सिलेक्ट गरिदिनु होला। साथीहरु अब तपाईहरुले यो भिडियोलाई टच गर्नुहोला र थोरै साइडमा लैजानु होला। त्यसपछि तपाईहरुले थोरै यसलाई क्लोज गर्नुहोला। क्लोज गरेर तपाईले स्क्रिनमा मिलाउनु होला। यो अलाइट मोसन जुन तपाईहरुले यहाँ वाटरमार्क देख्नु भएको छ, यो वाटरमार्कलाई छल्नको लागि हामीले यो तरिकाले एडजस्ट गर्नुपर्ने हुन्छ हाम्रो भिडियोलाई। अब तपाईहरुले यो भिडियोलाई एकचोटी टच गर्नु होला। यसरी टच गरिसकेपछि फेरि यहाँ तपाईले प्लसको आइकन देख्न सक्नुहुन्छ। प्लसको आइकनलाई टच गर्नु होला। तपाईले यसरी टच गरिसकेपछि यहाँ विभिन्न शेप आउँछ। तपाईले एउटा शेपलाई सिलेक्ट गर्नु होला र यसलाई स्क्रिन भरि नै तपाईहरुले जुम गरेर मिलाउनु पर्ने हुन्छ। यसरी मिलाइसकेपछि यहाँ तपाईहरुले कलर एन्ड फिल भन्ने अप्सन देख्नु भएको छ, त्यसलाई टच गर्नु होला र कलर तपाईहरुले यदि तपाईहरुको ब्लू कलर छैन भने यो लाइट ब्लूलाई सिलेक्ट गरिदिनु होला। त्यसपछि तपाईहरुले यो ब्याक बटनलाई प्रेस गरेर ब्याक जानु होला। त्यसपछि तपाईहरुले ब्लेन्डिङ एन्ड ओपेसिटीको यहाँ अप्सन देख्न सक्नुहुनेछ, यसलाई जस्ट टच गर्नु होला। त्यसपछि यसलाई स्क्रल डाउन गर्नु होला। डिफरेन्समा यसलाई क्लिक एकचोटी गरिदिनु होला। त्यसपछि यहाँ सबस्टिक भन्ने अप्सन देख्न सक्नुहुनेछ, यसलाई गएर सिलेक्ट गरिदिनु होला। सिम्पली यो ट्रिक मार्कलाई तपाईहरुले ट्रिक गरिदिनु होला। त्यसपछि तपाईहरु यो एरोलाई प्रेस गरेर ब्याक जान सक्नुहुनेछ। त्यसपछि हामीले यहाँ इफेक्ट भन्ने अप्सन देख्न सक्छौं, यसलाई जस्ट क्लिक गर्नु होला। एड इफेक्टलाई क्लिक गर्नु होला। यहाँबाट तपाईहरुले एउटा कपी ब्याकग्राउन्ड भनेर यहाँ तपाईले सर्च गर्नु होला। कपी ब्याकग्राउन्डलाई तपाईहरुले सर्च गरेपछि सिम्पली यसलाई सिलेक्ट गरिदिनु होला। यहाँ गएर स्ट्यान्डर्ड सेटिङको प्लसको आइकनमा तपाईले सिलेक्ट गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँ टच गरेर ब्याक जानु होला। त्यसपछि आएर यहाँ इफेक्टको अप्सनमा फेरि जानु होला। त्यसपछि तपाईहरु एड अप्सनमा जानु होला। एड अप्सनमा गएर तपाईहरुले यहाँ इफेक्टलाई अर्को एउटा इफेक्टलाई सर्च गर्नुपर्ने छ। सर्च बारमा जानु होला। गोइसन ब्लर भन्ने एउटा इफेक्टलाई तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। गोइसन ब्लर इफेक्ट हामीले यहाँ देख्न सक्छौं। यसलाई सिम्पली तपाईले सिलेक्ट गरिदिनु होला। स्ट्यान्डर्ड सेटिङको यहाँ प्लसको आइकनलाई सिलेक्ट गरेर यसलाई पनि सिलेक्ट गरिदिनु होला। त्यसपछि यहाँ एरोलाई प्रेस गरेर ब्याक जानु होला। फेरि तपाईहरु इफेक्टमा जानु होला। एड इफेक्टमा जानु होला। त्यसपछि यहाँ सर्च बारमा जानु होला। यहाँ गएर तपाईले एक्सपोजर भनेर एउटा सर्च गर्नुपर्ने हुन्छ। एक्सपोजर गामा हामीले यहाँ भेटिसकेका छौं। यसलाई सिलेक्ट गरिदिनु होला र स्ट्यान्डर्ड सेटिङलाई एप्लाई गरिदिनु होला। त्यसपछि तपाईहरुले सिम्पली एक्सपोजर गामामा क्लिक गर्नु होला। यहाँ गएर एक्सपोजरलाई तपाईहरुले कतिको एडजस्ट गर्न मन लाग्छ त्यो अनुसार तपाईहरुले यसलाई एडजस्ट गर्न सक्नुहुनेछ। म यतिको यहाँ राख्छु यसलाई। त्यसपछि तपाईहरुले गामामा जानु होला। गामामा पनि माइनस प्लस तपाईहरुलाई कस्तो ठीक लाग्छ त्यो अनुसार तपाईहरुले यसको प्लस अथवा माइनस, यसलाई म चाहिँ यहाँ माइनस गर्छु। यो तरिकाले तपाईहरुले एडजस्ट गर्न सक्नुहुनेछ। त्यसपछि आएर अफसेट यहाँ देख्न सक्नुहुन्छ। अफसेटलाई पनि तपाईहरुले कुन तरिकाले राख्न चाहनुहुन्छ त्यो तरिकाले एडजस्ट गर्न सक्नुहुनेछ। यसरी एडजस्ट गरिसकेपछि सिम्पली तपाईहरुले ब्याक जानु होला। ब्याक गएर इफेक्टमा जानु होला। इफेक्टमा गएर गोइसन ब्लरमा जानु होला। यसलाई पनि तपाईले आफ्नो हिसाबले सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईलाई कतिको ठीक लाग्छ त्यो अनुसार सिलेक्ट गर्नु होला। सिम्पली हाम्रो भिडियो चाहिँ अहिले तयार भइसकेको छ। केही काम बाँकी छ। त्यसपछि आएर तपाईले यो ब्याक बटनलाई प्रेस गरेर ब्याक जानु होला। त्यसपछि गएर
यो भिडियोको लास्ट इन्डिङमा तपाईहरुले यसरी स्क्रल गरेर जानु होला, लास्टमा जानु होला, किन भन्दा हामीले लास्टसम्म इफेक्टलाई लगाउँछ। त्यसपछि यो अप्सन देख्नु भएको छ, यसलाई सिम्पली टच गरिदिनु होला। सम्पूर्ण हाम्रो भिडियोमा अहिले इफेक्ट आइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यहाँ ब्याकको एरोलाई देख्नु भएको छ, यहाँ गएर सिम्पली ब्याक गर्नु होला। त्यसपछि यहाँबाट तपाईहरुले यहाँ एक्सपोर्टिङ बटन देख्न सक्नुहुनेछ, यसलाई प्रेस गरिदिनु होला र यहाँ गएर एक्सपोर्टमा गएर क्लिक गर्नु होला। त्यसपछि आएर यसमा नो थ्याङ्क्समा क्लिक गर्नु होला र कन्टिन्यू गर्नु होला। तपाईहरुले यहाँ एकछिन टाइम लाग्छ, केही समय होल्ड गर्नुपर्ने हुन्छ। अहिले हाम्रो भिडियो एक्सपोर्ट भइसकेको छ, तपाईहरुले प्ले गरेर यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि सिम्पली तपाईहरुले सेभ गरिदिनु होला। भिडियो स्किप गरेर नजानु होला साथीहरु, किन भन्दाखेरि हामीले एउटा इम्पोर्टेन्ट काम गर्न अझै बाँकी छ। त्यसपछि गएर तपाईहरुले यसलाई सिम्पली क्लोज गरिदिनु होला र ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईहरुले यहाँ क्यापकट एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला, न्यू प्रोजेक्टमा जानु होला। त्यसपछि अहिले बनाएको भिडियोलाई तपाईले सिलेक्ट गर्नु होला। त्यसपछि आएर यहाँ एड अप्सनमा जानु होला। अब तपाईले अलाइट मोसनको जुन यहाँ वाटरमार्क देख्नु भएको छ साइडमा, यसलाई हामीले हिट गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली तपाईहरुले यो भिडियोलाई टच गर्नु होला र जुम गरेर तपाईहरुले यसलाई लुकाइदिनु होला। यति गरिसकेपछि तपाईहरुले अब यहाँ आएर साइडमा यसको वाटरमार्क रहेको छ क्यापकटको, यसलाई सिलेक्ट गर्नु होला र डिलिट बटनलाई प्रेस गरेर डिलिट गरिदिनु होला र यो एक्सपोर्टिङ बटनलाई प्रेस गरेर तपाईहरुले यसलाई 100% एक्सपोर्ट हुन दिनु होला। अहिले हाम्रो भिडियो तयार भइसकेको छ, तपाईले डन गरिदिनु होला। भिडियो कस्तो लाग्यो साथीहरु? यदि तपाईलाई भिडियो मन पर्यो भने साथीहरुलाई पनि शेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन नि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोमा कमेन्ट गरिदिनु होला र नेक्स्ट भिडियोमा आउने बाचाका साथ अहिले बाइ बाइ।